मैले हरेक पल मेलाला छ तिमी हुन्छौ र मैले जिन्दगी ओरेलाला छ तिमी हुन्छौ र टाढा जानु छ साथी एक फेर हाँसी भुइँमा छु आकाश जुन तारा माग्दैन हेलो गुड मर्निङ एभ्रिवान सबैजनालाई नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला म पनि यहाँ सन्चै छु आज त मजाले घाम लागेछ अनि अब म पालिका जान लागेको अनि किन जान लागेको पालिका भनेपछि अहिले पालिका गयो भने मात्रै थाहा हुन्छ अनि अहिलेको लागि चाहिँ ल्याउँदिन मैले नल्याउनु तिमीले मान्छेलाई बिचमा डिस्टर्ब गर्ने मान्छे आउँछन् कि डिस्टर्ब गर्ने मान्छेले हैरान गर्यो हैरान नबोल्नु न एकचोटि नबोल्नु ल्याउँदिन मैले नल्याउनु तिमीले मान्छेलाई बिचमा ल्याउँदिन मैले नल्याउनु तिमीले मान्छेलाई बिचमा मान्छेकै कारण मर्दछ माया मान्छेकै बिचमा मान्छेलाई किन चिनाउनु हामीलाई मान्छेले चिन्दैन मान्छेलाई किन चिनाउनु हामीलाई मान्छेले चिन्दैन ईश्वरले पनि मान्छे चिनाउँदै हिँड्दैन ईश्वरले हामीलाई चिन्दछ उसकै काखमा भेटौँला कथामा कहिले छुट्दैन हामी कथामै भेटौँला बाई बाई कथामै भेटौँ कथामा कवितामा भेटौँ कवितामा पालिकामा भेटौँ पालिकामा यस हामी आइपुगेको छौँ पालिका आइपुगेको छौँ हामी कार्यक्रम त त्यहाँ सुरु हुँदैछ अब हामी गएर बस्छौँ हाम्रो भेट भइसकेको छ फाइनली गाइस यहाँ के छ भनेर यहाँबाट तस्बिर आफै बोल्छ होइन मैले केही पनि भनिनँ तस्बिर आफै बोल्छ हामी यहाँ यस्तो कार्यक्रममा छौँ अहिले फाइनली मैले देखिसकेको छु सेम भिडियोको जस्तै के टिकटकको जस्तै है उज्जवल सागरज्यू उहाँलाई आफ्नो साङ्गीतिक उपस्थिति देखाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु उज्जवल सागरको तर्फबाट नमस्ते हाम्रो पनि नमस्ते उनीहरूले 14 घण्टा यात्रा गरेर आएको हुनाले स्वरले तलबितल भएको हुनसक्छ कोरसमा तपाईँहरू हुनुहुन्छ सबैजना त्यो त चिन्तै गर्नु पर्दैन चिन्ता मान्नु पर्दैन त्यही भएर सुरुमा टाढाबाटै सुरु गर्छु सबैजनाले काम टाढा जानु छ साथी सबैले टाढा जानु छ साथी एक फेर हाँसियो छुटिसकेको मायालाई साथी एक फेर हाँसियो जानु छ साथी एक फेर सकेको मायालाई साथी एक फेर हाँसियो आँखामा आँसु लिएर रोएथ्यो टाढा जानु छ साथी एक फेर हाँसिसकेको मायालाई साथी एक फेर हाँसियो टाढा जानु छ सहारा भुइँमा छु आकाश जुन तारा
म बेपनासँग परिरहने गर। तर एउटामा डुबिसकेको मान्छे त्यसरी अरू कसैमा हराउँदैन। पुग्नु मैले पनि छ, जानु तिमीले पनि छ, यो बाटोले लान्छ कहाँ, कसलाई के थाहा। हो यो पार्ट चाहिँ सबैले गाउने होला। पुग्नु पनि छ, जानु तिमीलाई पनि छ, यो बाटोले लान्छ कहाँ, कसलाई के थाहा। एक मन्चमा पुग्नु पनि जानु तिमीलाई पनि छ, यो बाटोले लान्छ कसलाई के थाहा। तिमी खुसी त छौ नि भन, रातहरू यहाँ कसको हर कोही एकान्तमा रोएकै हुन्छ। जिन्दगी सधैँ रमाइलो भइदिए, दुःखको गीत यहाँ कोही किन सुन्छ। यो सुतेको सुनसान सडकले कुन सहरमा उजाउने हो, कसलाई के थाहा। भन न तिमी खुसी त छौ नि भन न, छोड न दुःखको कुरा, तिमीलाई नहाँसेको सुहाउँदैन। तर एउटामा डुबिसकेको मान्छे त्यसरी अरू कसैमा हराउँदैन। पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर, पागल जस्तै उडिहिँड्ने बादल हो तिमी बादल हो। पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर, पागल जस्तै उडिने बादल हो तिमी बादल हो, बादल हो बादल हो। हाम्रो जीवन यस्तै हो कि माइली, खोला जस्तै बगिरहने। आखिर यो मन यस्तै हो कि माइली, सम्झनामै अल्झिरहने। यदि सुन्नुभएको छैन भने पनि तपाईँलाई गाउँदैमा सिकाएर पठाउँछ नि। मैले हरेक पल मेला लाग्छ तिमी हुन्छौ र, मैले जिन्दगी ओरेला लाग्छ तिमी हुन्छौ र, मैले हरेक पल मेला लाग्छ तिमी हुन्छौ र, मैले जिन्दगी ओरेला लाग्छ तिमी हुन्छौ र। यो हाम्रो सेरोफेरो न तिम्रो न मेरो, बादल किन जल्दीको मेरो। Thank you. Thank you so much. मजा आयो। मजा आयो। फाइनली हामीलाई मजा आइसकेको छ। अब कविता सुन्यौँ, कविता ए फाइनली it is over.